हाम्रो अमेरिका जाने सामान पनि प्याकिङ भयो, अब यसलाई लगेर म सबै कुरियर अफिसमा छोड्छु होइन, अनि कुरियर अफिसमा छोडिसकेपछि अब यो डेलिभरी हुन्छ यहाँनिर हेर्नु है। यो चाहिँ अमेरिका पठाउने सामान, आज हाम्रो यो अमेरिकाको सामान गयो, अब यो अमेरिका गइसके पछाडि चाहिँ अनि अब हामीलाई सम्झिनुहुन्छ सम्झिनुहुन्न, यति माया लगाएर यति दुःख गरेर हामीले सामान पठायौँ होइन। अन्त है सानी नानीसँग बोलिरहेको थिएँ, नानीले खोइ मेरो नाना देखाउनु भएन भन्थेन, उयो ब्लगेर अबै देखाउनु भएछ भन्थेन, नाना पुगुन्जेलमा भिडियो अगाडि नै हेरिसक्छु नानीले। हेलो फ्रेन्ड्स, वेलकम ब्याक टु आवर युट्युब च्यानल है। अहिले चाहिँ अब म यस्तो हतार हतार यस्तो हतार छ साथीहरू, मेरो अमेरिकाको सामानहरू जसरी भए पनि मैले सिपिङ नगरी भएको छैन, किनभने त तिज अगाडिको सामान हो नि त, तिज अगाडि पुग्नुपर्ने सामान हो, तिजको लागि आएको अर्डर हो, अनि त्यही भएर बुटिक सक्नुलाई पनि अलिकति टाइम लाग्यो नि त, त्यही भएर साथीहरू यस्तो हतार हतार गरिरहेको छु। अनि एउटा बहिनीको आज गाउन अर्डर गर्नुभएको थियो, त्यो रेड कलरको, त्यो गाउन पनि स्काई ब्लू कलरमा बनाइ माग्नु भएको थियो, त्यो गाउन पनि मैले जसरी भए पनि आज सिपिङ गर्नुपर्नेछ, उहाँलाई भोलि जसरी भए पनि पुग्नुपर्नेछ नि त, विराट चोकबाट एकजना बहिनीले गर्नुभएको थियो, अनि त्यो भोलि सामान पुगेन भने त गाह्रो हुन्छ, त्यही भएको कारणले गर्दाखेरि भोलि जसरी भए पनि पुग्ने गरी मैले सामान हालिदिनु पर्नेछ, त्यही भएर म जाँदैछु त्यहाँ, मैले त्यसको बुटी गर्नुलाई उता उर्लाबारीमा दिएको थिएँ, त्यताबाट सामान ल्याइदिँदै हुनुहुन्छ आधी बाटोमा, म आधी बाटोमा जान्छु अनि त्यसलाई पिकअप गरेर अनि फेरि म कुरियर अफिस जान्छु अनि त्यसलाई डेलिभरी गरिदिन्छु। गरिदिइसकेर अब अमेरिका पठाउने सामानहरू कुन कुन रेडी भइसक्यो, अब प्रायः सबै रेडी भइसक्यो जस्तो लाग्थ्यो, अनि त्यसलाई सबै भेला पारेर अनि लिएर जान्छु साथीहरू होइन। मेरो फोन आउँदैछ, म एकछिन फोन उठाउँछु ल साथीहरू। यहाँ हाम्रो दिदीको गाईघाटको सामान थियो कि, अनि गाईघाटको सामान चाहिँ भोलिसम्ममा आइपुग्छ पुग्दैन, मलाई त भोलि मेरो बाहिर जानुपर्नेछ काठमाडौँतिर, अनि सामान लिएर जानु पऱ्यो भनेको, उहाँको मैले हिजो हालिदिएको सामान अब आज लाहान पुग्छ, लाहानबाट चाहिँ अनि यता फेरि गाईघाटतिर चाहिँ अरू सबै अब कता कता जाने सामानहरू लाहानबाट छुट्टिएर अनि आउने हो नि त, त्यही भएर भोलिसम्ममा चाहिँ अब पुग्छ भन्नुभएको चाहिँ अफिसमा पनि, अब फेरि कुरियर अफिस चाहिँ जाँदैछु एकचोटि फेरि बुझ्छु, अनि उहाँले त्यही सामान बुझ्नुको लागि फोन गर्नुभएको थियो। अनि अब त्यही हो साथीहरू, यस्तो अतार अतारमा काम गरिँदैछ नि यो, ओह के भन्नु र, यो चाडबाडभरि त गाह्रो हुन्छ हौ साथीहरू, हेर्नु न अब बिहान उठेर हतार हतार खाना पकाएर खाएर अब कुदिहालेको है, अनि यस्तो हतार हुन्छ, अनि अब के गर्नु, सबैजनालाई अब चाडबाड लागेको छ, अब झन् विदेशमा हुने दिदीबहिनी हाम्रो दिदीहरूले अर्डर गर्नुभएको छ, उहाँहरूको त झन् सामान पनि भन्ने टाइममा पुग्छ पुग्दैन, आइपुग्छ पुग्दैन टेन्सन हुन्छ नि त, अब सात समुद्र पारि सामान पुऱ्याउनु छ, अब डिले भयो केही भयो भने ढिला हुन्छ, उहाँहरूले भनेको टाइममा नपुग्न सक्छ, अनि टेन्सन हुन्छ क्या, त्यही भएर जति सक्दो टाइम चाहिँ धेरै राखेर अलि अगाडि नै पठाउने गरेको छु। अब आज एकजना दिदीको सकियो फिनिस सबै भइसकेको छ भने म उहाँको हालिदिन्छु, अनि भोलि फेरि अर्को दिदीको हालिदिन्छु, त्यसरी गरेर अब दुईजनाको म पालो पालो गरेर हालिदिन्छु, दुईजनाको तिजभन्दा अगाडि नै पुग्नुपर्ने सामान हो, त्यही भएर चाहिँ अब म छिटो गरेर अब हिँडेको साथीहरू, अब हेर्दै गर्नु होला, यस्तै छ हाम्रो ब्लग भनेको, अहिले कामले गर्दाखेरि कामै काम कामै काम यताउता यताउता त्यस्तै भइरहेको छ हतार हतारमा, यस्तै हो, गर्मी धेरै छ है, पसिनाले खलखली बगाएर सबै पसिनाले बगाएर हैरान बनाउँछ, सब म हिँडेको साथीहरू। अहिले चाहिँ म यहाँ कृष्ण मन्दिरमा आएर वेट गरिरहेको छु, औरालीको दिदीले सामान बनाइसक्नु भयो अरे, ल्याइदिँदै हुनुहुन्छ यहाँसम्म, म आधी बाटोसम्म आएँ, दिदी आधी बाटोसम्म आउनुहुन्छ अब, अनि दिदीले सामान दिनुहुन्छ, अनि पानी परेर हेर्नु न, हाम्रोतिर पानी परेर हेर्नु त यही भिजेर, तर यहाँ परेकै छैन पानी, पर्दैन शीतल हुन्छ, कस्तो चिसो भएछ सबैले, पछाडि भिजेको छैन अगाडि भिजेर, घाम लागिरहेछ, पानी भिजे भिजे आएको हामी वहाँबाट त, पुरै पानी पर्नु है, अचम्म है, फेरि बिचबाट घाम, पानी परेको परेको गर्छ क्या, शीतल हुन्छ, पाँच मिनटमा पानी परिदिन्छ, घन्टौँ घन्टामा पानी परिदिन्छ, यतातिर पानी नै परेछ, म चाहिँ घाम लागिरहेछ, के भन्नु अब, आधी बाटोदेखि उता पानी पर्दै थियो, यता पानी परेको थिएन छिट्याउँदै थियो, फेरि आधी बाटोदेखि यता आउँदा घाम लागेको छ, तिनटा मौसम चेन्ज गरेर आयौँ हामी, तिन मौसम होइन, त्यही भएर त बिमारी हुन्छ न साथीहरू। अब यहाँ सामान आइसकेपछि अनि हामी जान्छौँ साथीहरू, हेर्नु अहिले पानी पर्ला जस्तो भइरहेको छ, फेरि अहिले घाम लाग्यो, अनि हाम्रो दिदीले सामान पनि ल्याइदिनु भयो, यो चाहिँ स्काई ब्लू कलरमा चाहिँ स्काई ब्लू कलरमा बुटिक गरेको छ, म हजुरहरूलाई अहिले चाहिँ म देखाउँछु, किनकि म जान्छु कुरियर अफिस, ढिला भइसक्यो क्या, त्यही भएर ल साथीहरू, अब त्यसमा हट्दैन अर्को, हामी आइसक्यौँ कुरियर अफिस, यहाँनिर अघि हेर्नु यहाँ झोला नै पट्याक्क गयो,
पर्याट गयो झोला अब अर्कोमा हालेर अनि पठाउनु पर्यो तपाईँहरूलाई ड्रेस पनि देखाइदिनु पर्यो भनेको अब यहीँ देखाइदिन्छु म यहीँ अफिसमै यसपालि पनि फ्यामिली उयो गर्न चाहनुहुन्छ भने फ्यामिली सेट बनाउन चाहनु साह्रै राम्रो यार कति हेबी छ है फेरि यो बहिनीलाई त कपाल देखिन्छ होला यार कस्तो टल्केको फेरि यो तर यो व्हाइट भन्दा नि गोल्डनै राम्रो हुँदो रहेछ है मैले यसो विचार गरेँ कि धेरै मुनि पनि छैन यसलाई के भन्छ अरे जामा गाउन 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 भन्छ लु यसो गर्दा लु हेर्नुहोस् साथीहरू यो ड्रेस चाहिँ यस्तो दामी छ यसरी नहोला नि अलि मुनिबाट मुनि राख्छ बाउला पर्दैन बाउला त देखिहाल्नु भयो नि उहाँहरूले बाउला देखि यस्तो हुन्छ यस्तो दामी हुन्छ होइन बब्बाले नि त टल्केको बा यस्तो दामी बुटिक हानेको हुन्छ अनि यहाँनिर चाहिँ कान्छीले यो लगाउँदैछ अब यहाँनिर चाहिँ अब यो चाहिँ हामी डेलिभरी गरिदिन्छौँ उहाँले भनेको आजै पुग्छ भन्दै हुन्छ यो बेलुकासम्म पुग्छ अरे कस्तो दामी हानेको अलिकति अलिकति मुनि दामी मैले चाहिँ कुरेलमै फोटो खिचेर म तपाईँलाई भिडियो बनाएर देखाउँदैछु है हाम्रो यहाँनिर चाहिँ घुमिहाल्दो रहेछ सामान प्याक गर्दैछु होइन भरे नै पुग्छ अरे पुग्न चाहिँ अब आज पाउनु भयो भने पाउनु भयो न भोलि बिहान पाउनुहुन्छ अरे त्यही भएर प्याकिङ भयो अब यो गुडगाउँमा जाने भयो एड्रेस लेखिदिए अनि त्यसबाट उयो गरिदिए ल थाहा छ तँलाई एड्रेस त्यहाँ साथीहरू अब मैले सामान पठाइसकेँ होइन अब फेरि म जान्छु त अमेरिकाको सामानहरू के बन्यो के बनाएको छैन अब त्यसलाई फटाक फुटुक सबै कलेक्सन गरेर अनि त्यस पछाडि त्यसलाई पनि आजै भरिसक्यो आजै पठाऊँ भन्ने चाहिँ मेरो कुरा हो अब त्यसलाई सबै कलेक्सन गरिसकेर सबै भेला पारिसकेर चाहिँ अनि आज पठाउनु पऱ्यो भनेर सोचिरहेको छु अब हेरौँ पहिला जाउँ काम के भयो कस्तो भयो त्यो हेरौँ अनि त्यस पछाडि फेरि अनि कुरा गरौँला यहाँनिर हेर्नु साथीहरू हाम्रो अमेरिकाबाट दिदीले अर्डर गर्नुभएको थियो नानीहरूको लागि हो गाउन होइन यो चाहिँ ठुलो नानीको लागि हो है यहाँनिर हेर्नु होला है यो चाहिँ ठुलो नानीको लागि हो झन् मैले जत्रै अर्डर पो रहेछ नि त नानी त हाम्रो अमेरिकाको दिदीले अर्डर गर्नुभएको यो ठुलो नानीको हो है अनि यसको सुरुवाल खै यसको सुरुवाल कहाँ छ अनि अर्की सानी नानीले मलाई बिहान पनि फोन गरेर भन्दै हुनुहुन्थ्यो मेरो चाहिँ नाना देखाइदिनु भएन त भन्दै हुनुहुन्थ्यो यही हो हाम्रो सानीको लुक है ए यसको सुरुवाल पनि छ सुरुवाल पनि छ नानीको लागि सानो नानीको लागि फ्यामिली सेटै बनाउनु भएको होइन उहाँले बाबा र मामुको भइसक्यो कोट पनि देखाउने बाबाको दौरा सुरुवाल कोट पनि छ म देखाइदिन्छु मेरो त देखाउनु भएन भ्लगमा भन्दै हुनुहुन्थ्यो अरे म देखाइदिन्छु यो सानीको है यहाँ हेर ल सानी नानीको हो यो हेर्नुहोस् है नानीको सल बन्दैछ ल सलमा बनाउँदै हुनुहुन्छ सल बनाउँदै हुन्छ आजै बनायो अरे आजै हामी डेलिभरी गर्छौँ है यो यही भिडियोमा गर्छौँ त्यही भएर छुट्टो छुट्टो गर्दै हुन्छ ठुलीको भयो होइन माइलीको माइलीको ल माइली नानीको ल हेर्नुहोस्
बबाल छ नि होइन राम्रो छ नि अब यसलाई आइरन साइरन गर्छौँ होइन फेरि सम्झिनु होला भन्नु अब फेरि पनि सम्झिनु होला आज जान्छ अब यो सामान पठाइसकेपछि अब याद आइरहन्छ बिर्सिनु भयो दिदीले भन्ने जस्तो लाग्छ यो पल्ट अगाडिको दसैँमा नि हामीले कति सामान पठाएको थियौँ उहाँहरू कहाँ हुनुहुन्छ पनि हामीलाई माया लाउनुहुन्छ अनि जानुहुन्छ क्या दसैँमा आउनुहुन्छ होला नि त उहाँहरू व्हाइट कलर कति राम्रो छ नि अनि यो यो कति दिनमा पुग्छ तिन चार दिनमा त पुग्छ अमेरिका छुट्टै पुग्छ आज हालिदिउँ भने त भोलिको फ्लाइट छ भोलिको फ्लाइटमा गयो भने पर्सि निको चाहिँ तिन दिन चार दिन काम गर्न त त्यति सजिलो छैन नि साथीहरू अघि तपाईँहरूलाई जुन ड्रेस देखाएको थिएँ नि त्यो चाहिँ अब अमेरिका जाने सामानहरू हो अनि आधी सामान चाहिँ मैले घरमा ल्याइसकेको थिएँ अस्ति बनाएर आधी बाँकी थियो जुन हजुरले देखेँ अँ म बोक्छु यहाँ ज्वेलरी छ क्या अँ त्यही भएर अनि त्यही भएर साथीहरू यो सामान यस्तो जतनले लान्छ कि यहाँनिर अस्ति किनेको ज्वेलरीहरू सबै छ नि त यो सबै विदेशी अमेरिकै पठाउने हो अनि अब गएर त्यो ड्रेसहरू सबै अब तपाईँहरूलाई देखाउँछु मैले दौरा सुरुवाल कोटहरू देखाएकै छैन नानीको अनारकली ठुलोको अनारकली कुनै केही देखाएकै छुइनँ क्या मलाई हतार भइरहेको छ सामान जसरी भयो भने मैले आज पठाउनु पर्नेछ त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब म फेरि निस्किएको घर आयो अरे सामान सबै लिस्ट हेर्दै अब तयार गर्नु पऱ्यो नि त अब धेरै सामान छ कुन कुन हो थाहा हुँदैन अब कुन कुन अब कसरी यहाँ प्याकिङ गर्नु छ अब लगेर होइन न ढल्किनु है सबै सात बजी पनि बजाउनु हुँदैन नि हौ अझ त छिटै रात पर्छ त्यही भएर अब हामी हिँडेको साथीहरू अब गएर म तपाईँहरूलाई देखाउँछु लुगाहरू सब प्याकिङ गरेको देखाउँछु दौरा सुरुवाल कोट सबै देखाउँछु नानीहरूको मैले अघि देखाइ पनि हालेँ अब हावा चल्दैछ म हिँडेको पानी पनि आउला जस्तो छ है साथीहरू बल्ल बल्ल हाम्रो लेङ्गाको पाली आयो हाम्रो अमेरिकाको दिदीको लेङ्गा अब यहाँनिर यी मास्टर दिदीले अब चेक गर्दै कटिङ गर्दै हुन्छ यो चाहिँ 42 साइजमा चाहिँ बनाउनु पर्ने हो 42 साइजलाई चाहिँ टक्कसँगले बनाएर अनि यसलाई अब सबै मास्टर दिदीले एकदम कटिङ गरेर दिनुहुन्छ अनि बनिन्छ टक्कसँगले यो सब लेयर लेयर जोडिएर मात्रै अनि एउटा सिङ्गल लेङ्गा बनिन्छ यो सबै कटिङ गरेर जोड्नुहुन्छ कटिङ गरिदिनुहुन्छ अनि सिलाइमा जोडेर अनि मात्रै लेङ्गा बन्छ एक लेयर दिमाग त खतरा हो नि यार यो दाइहरूले पुरै कसरी काटेर पुरै उयो नै गर्नु हुँदो रहेछ है पुरै काटकुट गरेर फेरि जोड्ने भने चाहिँ यस्तो चुच्चु चुच्चु काट्नु हुन्छ बाङ्गो बाङ्गो खतरा हो यार मास्टरहरूको दिमाग छ नि मान्नु पर्ने यार कति वर्षको अनुभव हुन्छ दाइ 15-20 वर्षको होला होइन त्यस्तै हो अनि उहाँले भनिसक्नु भयो अनि यसरी छड्के छड्के अनि सब जोडिएर अनि ह्यान्डनेट लगाएर भित्री कपडा लगाएर अनि मात्रै एउटा लेङ्गा तयार हुन्छ भोलिको भ्लगमा देखाउँछौँ हामी सिलाउने सिलाएको चाहिँ यसरी हाम्रो काम हुन्छ है तपाईँहरूले यसरी चाहिँ मास्टरजीलाई अब यो सिलाउनेलाई पनि काट्दै मिलाउँदै सिलाउँदै गर्नुपर्छ नि अनि के भयो त दाइको मेरो दाइको दाइको मेरो दाइको ढाका टोपी मैले एकछिन लगाएँ त के बिग्रियो त दाइले गाली गर्नु भने ठिक छ म यस्तो ढाका टोपी चार पाँचवटा पठाइदिन्छु दाइलाई गिफ्ट मेरो तर्फबाट अनि एउटै बुट्टा हो दाइले पठाएको रहेछ त्यो त्यसमा चाहिँ अब फोटो खिचेर त्यसलाई एडिट गरेर अलिक कडा देखिएको मात्र हो नभए एउटै हो यो
हाम्रो दिदीको नानीको बनिसक्यो गाउन, यो भइसक्यो होइन, यहाँ अरू हुँदैछ। लाइट बाल्नु न अनि खिच्नु न, यहाँनिर सबै आइरन भइसकेको होइन, ए सबै भइसक्यो, सब रेडी, ए लु लगिदिनु, म अब प्याकिङ गर्छु यहाँ सुरुवालहरू अब सबै सामान रेडी भइसक्यो होइन, अब म चाहिँ मजाले प्याकिङ गरिदिन्छु, अनि यो झोला मजाले प्लास्टिकको झोलामा प्याकिङ गरेर एउटा धुप्रोमा हालेर होइन हालेर अनि पठाइदिन्छु। अब यसलाई मजाले म प्याक गर्छु। अब यहाँनिर चाहिँ यो साडी र चोलोको यो सेट भयो होइन, अब यसलाई चाहिँ यहाँनिर प्याक गर्छु। अनि यो मैले देखाएकै छैन दौरा सुरुवाल र कोट त अहिले हजुरहरूलाई देखाएकै छैन, म देखाइदिन्छु। अब यो भिन्दा भिन्दै प्याक गरेर अनि म पठाइदिन्छु, किनभने यो सेट सेटको छ नि त, अब कुन साडीको कुन सेट, कुन साडीको कुन सेट, यसरी अब मजाले प्याक गर्ने। अब यसरी प्याक गरिसकेर अब म यहाँ देखाइदिन्छु यो दौरा सुरुवाल र कोट। यहाँनिर दाइले यो भनेको चाहिँ दौरा सुरुवाल र कोट हो है, यो चाहिँ दौरा सुरुवाल कोट टोपी चाहिँ आफै लगाइरहनु भएको छ। अनि यो चाहिँ दाइले मेरो भ्लगमा चाहिँ देखाइदिनु भएन भनेर भन्दै हुन्थ्यो अरे, त्यही भएर म देखाइदिन्छु। यो चाहिँ दाइको दौरा भइहाल्यो, सो यहाँनिर हेर्नु यति राम्रो दौरा बनिएको छ। यो यसको यहाँनिर तुना बान्ने मैले खोलिदिएँ अहिले, यहाँनिर यसरी बाँधेर टक्करसँग लगाउँदाखेरि कति राम्रो देखिन्छ हेर्दा लु। अब यो यहाँनिर हेर्नु, यो चाहिँ हाम्रो फ्यामिली ड्रेस है, यो चाहिँ हाम्रो फ्यामिली ड्रेस हो, यो चाहिँ अमेरिकाबाट हाम्रो सुरुवाल भयो होइन। अनि यो सुरुवालको चाहिँ यहाँ तुना छ, यहाँ छ तुना है, त्यही भएर चाहिँ यसलाई बाँधेर ल्याइदिनु भएको थियो। यो भनेको चाहिँ बाबाको सेट भयो है, अनि यसको स्पेसल भनेको चाहिँ यहाँ कोट छ, कोट। हाम्रो दाजुले के भन्दै हुनुहुन्थ्यो अरे, दाइले भन्दै हुन्थ्यो अरे मेरो त लुगा भ्लगमा आएन, ऊ दिदीको मात्रै देखाइदिनु भयो भनेर भन्दै हुनुहुन्थ्यो अरे कि, त्यही भएर देखाइदिएको लु कति राम्रो कलर रोज्नु भएको थियो दिदीलाई, मैले आफै भिडियो कल गरेर देखाइदिएको थिएँ नि त, दौरा सुरुवाल कोट कुन कपडा रोज्नुहुन्छ भनेर मैले यहाँ भिडियो कल गरेर देखाइदिएँ, दिदीले यति रोज्नु भयो। यो भनेको चाहिँ दाजुको सेट हो, अब टोपी पनि छ यसमा लगाइरहनु भएको, यो चाहिँ दसैँ स्पेसल कि तिज स्पेसल हो, यो चाहिँ दसैँको लागि अरे, दसैँको लागि, यो चाहिँ दसैँको लागि हो। अनि यो जति पनि यो साडीहरू छ होइन, अनि यो मैले हिजो यहाँनिर अस्ति लगेको थिएँ, यो साडीहरू पनि किनेको पनि मैले भ्लगमा देखाएको थिएँ नि, यो साडीहरू चाहिँ सबै दिदीको हो होइन, यो चाहिँ तिज स्पेसल हो, तिज स्पेसल, तिज स्पेसल हो। यो चाहिँ यहाँनिर हेर्नु नि, यो अनारकली सेट थियो, यो अस्ति देखाइसकेको भ्लगमा, अब यो साडी चोलोको कपडा हो, पनि अस्ति देखाइसकेको भ्लगमा, यो ज्वेलरी हो, त्यहाँको चाहिँ लगभग हामीले अस्ति पनि भ्लगमा देखाइसकेका छौँ होइन, तपाईँहरूले पछिल्लो भ्लगमा हेर्न सक्नुहुन्छ। आज नानीको पनि अघि त देखाएको छौँ, ल पनि एक एकचोटि देखाइदिएर देखाइदिउँ हामीले, सबै भनेको यति भनेको फ्यामिली ड्रेस हो, यसलाई सबैलाई प्याक गर्छु, यसरी सबैलाई प्याक गरिसकेर अनि यहाँनिर उहाँले सुतीको साडी पनि भन्नुभएको थियो है, यो सुतीको साडी, यो चाहिँ के गर्न चाहिन्छ अरे, यो चाहिँ पूजा आजामा बस्नलाई चाहिन्छ अरे, पूजा आजामा, पूजा आजामा बस्न चाहिन्छ अरे, त्यही भएर यो पूजामा यसो लाउनको लागि सुतीको साडी हालिदिनु है भन्नुभएको थियो, यो पनि हालिदिन्छु। अनि अब म सबै प्याक गर्छु साथीहरू, अनि म प्याक गरिसकेपछि अनि हजुरहरूलाई, ल यो चाहिँ हाम्रो अमेरिकाको हाम्रो दाइको, यदि तपाईँहरू पनि फ्यामिली ड्रेस बनाउन चाहनुहुन्छ भने चाहिँ के गर्नु पर्यो कान्छी, अर्डर गर्नु पर्यो, हजुरहरूले मेरो वाट्सएप नम्बर छ, वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला, अब दसैँ लागिरहेको छ, दसैँको लागि चाहिँ अब हजुरहरूले जति सक्दो छिटो, किनभने अब पछि दसैँको मुख, यो दाइको टोपी, यो दाइको टोपी, यो यहीँ हाल्ने हो, अब दसैँको मुखामा भनेको एकैचोटि गर्नु सकिँदैन नि त, त्यही भएर चाहिँ हजुरहरूले दसैँ आउनुभन्दा एक महिना अगाडि नै, अब यो तिज लगत्तै, तिज सकिने लगत्तै अनि हजुरहरूले चाहिँ मलाई सम्पर्क गर्नु होला, किनभने पछि भनेको ढिला हुन्छ होइन, अब हामीले ठ्याक्क टाइममा सामान पुऱ्याउन सक्दैनौँ, त्यही भएको कारणले गर्दा चाहिँ मैले भन्छु छिटो छिटो अर्डर गरिदिनु होला, छिटो टाइममा सामान जाओस्, सबैजनालाई पुगोस् होइन, दसैँमा लाउनको लागि। यो हामीले यो टोपी खोज्नलाई हामीलाई एक दिन लागेको, ठ्याक्कै यही कलरको यही उसको म्याचिङ गर्नलाई हामीलाई एक दिन लागेको, सेम त्यही भन्नुभएको, एक दिन लागेको, राम्रो छ टोपी एकदमै होइन, मैले चाहिँ जम्मा जम्मी 2 सेकेन्ड त्यस्तै 2 मिनट जति यसो लगाइदिएको मात्र, यसो रमाइलो गर्नलाई भिडियोमा है, भाइले लगाएर पठाए नभन्नु होला,
किनकि मैले त यस्तो दुई मिनट यो भिडियोमा रमाइलो गर्नलाई मात्र मैले लगाइदिएको है, तर टोपी चाहिँ सुरक्षित छ है होइन बिचरा अहिलेसम्म त्यस्तो जिस्केको होला है सुरुवालमा लाउने भोलिपर्सि त्यहाँ यसो उ गरेर लाउनु होला उनेर है यो चाहिँ सुरुवालको तुना हो सुरुवालको तुना चाहिँ मैले उन्दिनँ यसो पिन्सो छिराएर डट पेन्ट छिराएर उन्दा उन्दा पनि हुन्छ सुरुवालको इजार भनौँ न है सुरुवालको इजार हो अब यो कोट भइहाल्यो हेर्नु कोट त कति राम्रो छ कोट साह्रै राम्रो लाग्यो मलाई पनि यसपालि चाहिँ नि म पनि कोट व्हाइट कोट सिलाउनु पर्यो पुरै कस्तो दामी हुन्छ नि अँ है दामी हुन्छ नि अँ पुरै हुन्छ नि पेन्ट पनि व्हाइट अनि सर्ट पनि व्हाइट त्यो टाइपको कस्तो युज अहिलेको केटाहरूले लाउँछ नि त्यो टाइपको के मजा हुन्छ क्या रमाइलो लाग्छ मनपर्छ मलाई ल यो कोट भयो अब हामी सबै फिनिसिङ गरेर हामी भन्छौँ यदि तपाईँहरू पनि यसरी अब फ्यामिली ड्रेस मगाउन चाहनुहुन्छ यदि दसैँ लाग्दैछ तपाईँहरू पनि अब फ्यामिली ड्रेस मगाउन चाहनुहुन्छ भने चाहिँ त्यही नै है सक्नुहुन्छ यो ज्वेलरी यो पनि उहीँबाट दिदीले अर्डर गर्नुभएको थियो होइन अनि यहाँनिर भनेको चाहिँ चुरा धागो सबै त त्यहाँनिर प्याक गरेको छ अब यहाँनिर सामानहरू पनि देखिसक्नु भयो होला यो सबै अमेरिका जाने हो यो भनेको चाहिँ फ्यामिलीको सेट है लो बाबा छोरी मामु तिनजना छोरी अनि बाबा अनि मामुको सेट हो यो अब यसलाई चाहिँ मैले प्याक गरिसकेँ अब यो भनेको चाहिँ म लगेर कुरियर अफिसमा छोडिदिने हो अब यो चाहिँ ट्याक्क अब एक हप्तामा चाहिँ अमेरिका टक्रक्क पुग्छ होइन अनि म पुगिसकेपछि अब यो तिजमा पुग्नुपर्ने सामान थियो नि त त्यही भएर हामीले छिटो छिटो गरेर यसलाई रेडी गऱ्यौँ अब यो चाहिँ तिजभन्दा अगाडि नै उहाँ पुग्छ अनि त्यही भएर यहाँनिर प्याक गरेर सामान कुरियर अफिस लानु नाडेको साथीहरू होइन अब हजुरहरूले नि फ्यामिली ड्रेस चाहिँ अर्डर गर्नु छ भनेदेखि हजुरहरूले छिटो भन्दा छिटो मलाई सम्पर्क गर्नु होला किनभनेदेखि फ्यामिली ड्रेस बनाउनलाई अलिकति टाइम लिएर बनायो भने एकदम फिनिसिङ पनि यसरी नै राम्रो देखिन्छ राम्रो निस्किन्छ अब उहाँले चाहिँ यो फ्यामिलीको लागि अब दसैँ तिज सबै एकैचोटि अर्डर गर्नुभएको थियो र मैले एकैचोटि सबै बनाइदिइसकेको छु अब फेरि पनि अर्डर गर्छु भन्नुभएको छ होइन यस्तै राम्रो राम्रो ड्रेसको लागि चाहिँ हजुरहरूले मेरो वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नु होला त्यही हो यो ज्वेलरी नि त केही नहोस् नबिग्रियोस् भनेर चाहिँ भरिसक्यो जोगाउने तरिकाले चाहिँ मैले यहाँनिर यसरी प्याक गर्दैछु होइन अब त्यो यो यसको बिचमा हाले कोटभित्र हालौँ कि भनेर सोचिरहेको छु कि कोटभित्र हाल्दाखेरि भनेको अलिकति यो सेफ हुन्छ कि जस्तो लाग्छ नभए फेरि यो कराक रुख भएर भाँच्यो ओरो भन्छ नि महँगो छ फेरि यो महँगो पनि छ अनि अर्को कुरा अब यो भाँच्यो बिग्रियो र भन्छ उहाँनिर यत्रो अर्डर गरेको त फेरि हुन्छ नि त त्यही भएको कारणले गर्दा चाहिँ सबैभन्दा जतन भनेको चाहिँ यो ज्वेलरी गर्नुपर्ने छ अब अरू भनेको चाहिँ खासै फुट्ने ओर्ने सामान चाहिँ छैन होइन त्यही भएको कारणले गर्दा चाहिँ मैले अब यो ज्वेलरीलाई चाहिँ कसरी जतन गर्नुपर्ने छ क्या म चाहिँ यसलाई यहाँभित्र हाल्ने प्रयास गरेर चाहिँ एकदम जतनका साथ पठाउने प्रयास तिमीहरू गरेको हो होइन यहाँभित्र छ है ज्वेलरी हेर्नु है भइसक्यो अब हामीले सही तरिकाले गरेर चाहिँ अब यो कोटलाई पनि हामी बिचमा राखेर पठाइदिन्छौँ यति गरेपछि चाहिँ अब यसरी यहाँनिर थिचिहाल्यो भने नि यो ज्वेलरीमा पहिला कुरा त थिचिँदै थिचिँदैन दोस्रो कुरा थिचेर त्यसरी कहिले गर्दैन र पनि कहिले काहीँ कस्तो हुन्छ नि अब त्यो भाग्य भएन भने यसो थिचेर लाम्न भन्ने हुन्छ नि त ज्वेलरी त्यति छिटो त भाँचिँदैन होला भाँचि नभाँचिनु चाहिँ पर्ने हो तर र पनि कानको जुन झुम्का छ नि त्यसको चाहिँ त्यो इयरिङ त्यो अड्काउने भाँच्यो भने त सक्यो नि त लाउनै भएन नि त ल यसभित्र चाहिँ अर्को हाम्रो चुराहरू चुरा धागो हो यो चाहिँ सजिलो के यस्तै एउटा बट्टा हालेर त ज्वेलरी पनि हाल्नु खोजेर ज्वेलरीमा हुँदैन खोलेर हाल्नु ल साथीहरू अब हामी सबै फटाफट का प्याक गर्छौँ कि अनि हामी जान्छौँ ल अब किनभने फटाफट कुरेर अफिसमै भेट्छौँ अब ल हाल त फटाफट ल हाम्रो अमेरिका जाने सामान पनि प्याकिङ भयो अब यसलाई लगेर म सबै कुरेर अफिसमा छोड्छु होइन अनि कुरेर अफिसमा छोडिसकेपछि अब यो डेलिभरी हुन्छ यहाँनिर हेर्नु है अर्को नि चाहिन्छ अमेरिका पठाउँदै लैजानु सामान हेर्नुहोस् है साथीहरू यो चाहिँ अमेरिका पठाउने सामान आज हाम्रो यो अमेरिकाको सामान गयो अब यो अमेरिका गइसके पछाडि चाहिँ अनि अब हामीलाई सम्झिनुहुन्छ सम्झिनुहुन्न यति माया लगाएर यति दुःख गरेर हामीले सामान पठायौँ होइन अन्त है सानो नानीसँग बोलिरहेको थिएँ नानीले खोइ मेरो नाना देखाउनु भएन भन्थेन अब यो ब्लग हेरेर अब देखाउनु भएछ भन्थेन नाना पुगुन्जेलमा भिडियो अगाडि नै हेरिसक्छु नानीले ल
गर्ने मौका दिनु होला। अब भोलि अर्को दिदीको जान्छ, आज यो दिदीको जान्छ, अब भोलि अर्को उयो बुटीको लेङ्गा तयार हुँदैछ, अब बुटीको लेङ्गा बनिसक्ने बित्तिकै अर्को दिदीको पनि जान्छ, अनि त अमेरिकाको दिदीहरूले मलाई बिर्सिनुहुन्छ होला है, बिर्सिन्छ नबिर्सिनु है। ल साथीहरू, अब मैले कुरा अफिसमा सामान पनि छोडिसकेँ, अनि त्यस पछाडि सब्जी हेर्नु न, अब राति 8 बजी घर जाँदैछु सब्जी किनेर, अब पानी परेर फेरि त्यस्तै है, पानी छिटेर आएको छ, भिजिराखेको छ, अघि आउँदा पनि भित्तै आएको, अहिले जाँदा पनि भित्तै गइरहेको छौँ, पानी परेर यस्तो हतारले कुरियरमा सामान पुर्यायो कि, लगेर राखेको मात्रै छु, अब यस्तो भोलि बिहान गएर प्याक गरेर होइन, अनि पठाउनु पनि पर्नेछ, भोलि अर्को पनि सामान हाल्नु पर्नेछ, कति काम छ साथी र, आज मैले बल्ल बल्ल अलिअलि काम चाहिँ भ्याएँ। तपाईँहरू पनि अब तपाईँहरू पनि यसरी नै अब अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ सम्झिनु होला भन्ने, आजलाई चाहिँ अब बाई बाई, गुड नाइट, फेरि हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा, के कस्तो हो भ्लग, यस्तै छ साथीहरू, के गर्नु, बाई।